Hello students, welcome to Onboard Digital Classes. So आजको यो भिडियोमा चाहिँ हामीले के डिस्कस गर्ने छौं त भन्दाखेरि we shall be discussing about the salient features of Indian society. All right. Why? Because some student had commented, especially in my previous video, कि यो particular topic अथवा यो particular subject मा video बनाइदिनु भनेर. Okay. And as you all know that this topic is relevant for your mains examinations. So that's the reason why I'm making this. Okay. So let's start. अगर तपाईलाई अरु नै कुनै टपिकमा भिडियो बनाउनु छ भने प्लिज कमेन्ट गर्नु होला. I'll try to make the video on that particular topic. Okay. So, which of the following best describes Jawaharlal Nehru's descriptions of Indian society, the discovery of India? Okay. जवाहरलाल नेहरूले एउटा बुक लेखेको छ जसको नाम छ डिस्कभरी अफ इन्डिया. त्यसको एसेन्सको बारेमा सोधेको छ. ओके. A society is strictly governed by universal values erasing all local distinctions. Okay. मैले यो जुन चाहिँ पर्टिकुलर स्टेटमेन्ट छ त्यसमा दुईटा शब्दमा यसरी गोलो बनाउँदैछु. ओके. व्हाई? बिकज दिज आर एक्सट्रीम वर्ड्स. एक्सट्रीम वर्ड्स हुँदैबित्तिकै माइन्ड कसरी चल्नुपर्छ भन्दाखेरि यु शुड बी कशियस. ओके. देयर इज हाई प्रोबेबिलिटी यस्तो खालको स्टेटमेन्ट इनकरेक्ट हुन्छ. सो यो स्टेटमेन्ट इनकरेक्ट हो. ओके. An ancient palimpsest with successive layers never entirely erasing the previous one. अब यो पर्टिकुलर स्टेटमेन्टमा पनि यहाँ entirely भन्ने शब्द छ. ओके. So as per my first rule कि कुनै पनि एक्सट्रीम स्टेटमेन्ट भइसकेपछि it is high probable त्यो स्टेटमेन्ट रङ हुन्छ भनेर it does not apply in this. Why? Because यसमा हामीले कोरोबोरेट गर्नुपर्छ. यसको अर्थ बुझ्नु पर्यो पहिला. An ancient palimpsest भनेको के हो? पाण्डुलिपि. यस्तो खालको पाण्डुलिपि या त यस्तो खालको हस्तलिपि जसमा चाहिँ के वर्णन गरेको छ भन्दाखेरि हाम्रो प्रिभियस सोसाइटी कस्तो थियो अहिले पनि त्यस्तै. इफ यू ट्राई टु कोरोबोरेट दैट नो अहिलेको पर्टिकुलर सोसाइटी हेरेर हामीले देखेको छौं नि एउटा एभिडेन्स आईवीसी इन्डियस भ्याली सिभिलाइजेसनमा एउटा पर्टिकुलर एभिडेन्स के देखेको छौं भन्दाखेरि कि त्यति बेलाको स्त्रीहरूले के लगाउँथे? वर्मेलियन सिन्दूर लगाउँथे. ओके. भले त्यति बेला एक चुटकी सिन्दूर की कीमत त्यस्तो खालको डायलग थिएन, भले थिएन है, तर त्यति बेला पनि लगाउँथे. ओके. अहिले पनि लगाउँछ. दैट मीन्स के हो? त्यो जुन चाहिँ कल्चर छ, त्यो भ्याल्युज छ, त्यो ट्रेडिसन छ, अहिले पनि छ. हामीले प्र्याक्टिकलमा पनि देख्छौँ. हो, यसै पाण्डुलिपिमा या त प्यालिम्सेस्ट अथवा हस्तलिपिमा पनि जुन चाहिँ छ पहिला लेखिसकेको त्यो अहिले पनि मेटिएको छैन. ओके. एन एन्शियन्ट प्यालिम्सेस्ट विथ सक्सेसिभ लेयर्स नेभर इन्टायरली इरेजिङ द प्रिभियस वान्स. ओके. भले हामीले त्यसमा के गर्छौँ? इभल्भ हुँदैछौँ. विथ टाइम वी हेभ डेफिनेटली चेन्ज, बट एन्टायरली इभल्भ या त एन्टायरली चेन्ज भइसकेको छ. जुन चाहिँ ट्रेडिसन्स छ, कस्टम्स छ, रिलिजन छ, त्यो अहिले पनि फलो भएर आइरहेको छ. करेक्ट. We all know Hinduism is one of the most oldest religion. Oldest 5,000 10,000 years ago पनि एभिडेन्सहरु भेटेको छौं. तर त्यति बेलाको जुन चाहिँ सोसाइटीको कल्चर छ अहिले पनि हामीले अडप्ट गरेको छौं. ओके. एन्टायरली छोडेको छैनौं. अन्डरस्ट्यान्ड? सो अप्सन नम्बर बी. A monoethnic and monolingual society. Ridiculous, right? भारतमा मोनोएथनिसिजम या त मोनोलिङ्गुअल त कन्सेप्ट नै आउँदैन. ओके. किनभने भारतमा लिङ्ग्विस्टिक पुरा विकसित छ. इनफ्याक्ट कतिवटा ल्याङ्ग्वेजेसहरु छ भारतमा, स्पेशली कन्स्टिट्युसन अफ इन्डियामा under schedule 8 please comment गर्नु होला. ओके. एन एक्सक्लुसिभली पेट्रियार्कल स्ट्रक्चर. यदि यो स्टेटमेन्टमा पनि एन्ड पेट्रियार्कल स्ट्रक्चर भनेको भए म यो स्टेटमेन्टलाई पनि करेक्ट मान्थे, तर यहाँ सिर्फ सिन्स एक्सक्लुसिभली छ यो स्टेटमेन्ट इनकरेक्ट भयो. ओके. बिकज वी नो दैट नर्दर्न पार्ट अफ भारतमा, नर्थ ईस्ट पार्ट अफ भारतमा के छ अहिले पनि मेट्रियार्कल स्ट्रक्चर छ. ओके. मुभिङ अहेड. द कन्सेप्ट अफ युनिटी इन डाइभर्सिटी in Indian society is reflected most strongly in emergence of a single national identity. होइन, हाम्रो एउटा पर्टिकुलर आइडेन्टिटी छ. हामीहरु सबै कसरी आइडेन्टिफाई गर्छौं त हामीलाई भन्दाखेरि हामी भारतीय हो. कोही मान्छेले कोही फरेनरले सोध्यो भने हु आर यु भनेर भन्दाखेरि आई एम एन इन्डियन अथवा आई एम अ भारतीय भन्छौं हैन. तर कोही फेलोमेट्सले सोध्यो भने तपाई कहाँबाट हो भन्दाखेरि म सिक्किमबाट, म दार्जिलिङबाट, त्यो हाम्रो भिन्दै आइडेन्टिटी हो. करेक्ट. अर्को ग्रुपले भने पनि अर्को जाति. ओके. माई कन्सेप्ट अफ जाति इज डिफरेन्ट देन वाट आवर सोसाइटी फलोज. त्यो म जति बेला सोशलाइजेसन अफ इन्डियन सोसाइटीको बारेमा डिस्कस गर्छु त्यति बेला म यो पर्टिकुलर थिङ डिस्कस गर्छु. ओके. बिकज आई डु नट रियली बिलिभ इन दिस कन्सेप्ट अफ जाति. ओके. जाति इन द सेन्स जुन चाहिँ ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र. आई रियली डोन्ट बिलिभ दिस. आई एम नट अ भेरी बिग फ्यान एन्ड अ बिलिभर अफ दिस पर्टिकुलर थिङ, राइट? बट एट द सेम टाइम आई बिलिभ इन जाति, बट मैले बिलिभ गर्ने जाति इज डिफरेन्ट. लाइक फर इन्स्टेन्स आई बिलिभ द्याट हामी जाति मिन्स वाट? इफ यु आर ट्रान्सलेटिङ जाति इन इंग्लिश कसरी भन्छ भन्दाखेरि एक प्रकारको ब्रीड हो नि. ब्रीड. व्हेन यु आर लिटरल ट्रान्सलेटिङ दिस पर्टिकुलर thing in
इंग्लिश नो जाति जातिलाई ओके यदि हामीले इंग्लिशमा गर्दा भने ब्रिड भन्छौँ ब्रिड ब्रिड यो कस्तो प्रकारको हो हैन त्यो भनिन्छ हैन अब आई फिल दैट वी आर डिफरेंट जाति फर एक्जाम्पल वी स्पीक नेपाली हामी नेपाली कम्युनिटी बोल्ने मान्छेहरु डिफरेंट जाति हो अर्को बेंगली के अरे बोल्ने मान्छेहरु डिफरेंट जाति हो हिन्दी बोल्ने मान्छे डिफरेंट जाति हो गुजराती बोल्ने मान्छेहरु डिफरेंट जाति हो यसरी हामीले छुट्यायौं भने यो जुन चाहिँ भेदभाव छ नि कि यो त क्षेत्रीय होस् न वैश्य होस् न शूद्र होस् यो अटोमेटिकली नै जान्छ जस्तो चाहिँ मलाई फिल हुन्छ दिस इज माई पर्सनल अन्डरस्ट्यान्डिङ ओके अन्डरस्टुड बिकज मंगोलाइज डिफरेंट देखिन्छ त्यो पर्टिकुलर जाति हो जुन चाहिँ हाम्रो कन्सेप्ट अफ सो कल्ड आर्यन्स छ त्यसमा पनि आई डु नट बिलिभ इन दिस कन्सेप्ट अफ आर्यन्स वाइ बिकज अफ द एभिडेन्सेसहरु छ हैन के एभिडेन्सेसहरु छ भन्दाखेरि आर्यन्स आकै थिएन पहिले पनि दे वर नेभर एन इन्भेन्सन ओके दिस आर अल द साइन्टिफिक एभिडेन्सेस अवेलेबल ओके यू क्यान गो ahead and read now anyway without deviating ourselves let's come back to the topic emergence of a single national identity हैन absence of hierarchies अहिले पनि hierarchies particular so called hierarchies छ जाति हामीलाई थाहा छ हैन which is not very good the coexistence of multiple languages religions and ethnic groups this is absolutely correct okay option number C हुन्छ यसको आन्सर next question which feature distinguishes the joint family system prevalent in traditional Indian society all right traditional Indian society modern हैन prioritizing of individual autonomy over collective responsibility अहिले हेर्नुस् अहिले त्यसै छ नि मोडर्नमा हुन त यो वेस्टर्न कन्सेप्ट अहिले पनि भारतमा यो पुरा बेसी प्रेभलेन्ट भइसकेको छ वाइ बिकज पिपल आइसोलेट देमसेल्फ एन्ड इन के अरे जुन चाहिँ इन्डिभिजुअलिस्टिक सोसाइटी या त इन्डिभिजुअलिजमको कन्सेप्ट छ त्यो पनि भारतीयहरुमा पुरा बेसी आइसकेको छ स्पेशली वी सी दिस इन द मेट्रो एरियाजमा हामीले त्यो पुरा बेसी प्रेभलेन्ट देख्छौं राइट बिकज everyone is worried about their privacy okay so anyway since it is talking about traditional Indian society we can eliminate option number 1 temporary kingship bonds haina okay exclusive focus on nuclear families यो पनि मोडर्न को कन्सेप्ट हो intergenerational support and mutual obligation त्यो चाहिँ प्राय जस्तो सबै अहिले पनि हुन त हाम्रो इन्डियन भ्यालुज या त इन्डियन सिस्टम भारतीय कल्चरमा अहिले पनि त्यो प्रेभलेन्ट छ ओके ऑप्शन नंबर डी इसको करेक्ट आन्सर हुन्छ नेक्स्ट क्वेशन which of the following best describes social mobility in Indian structure today okay Indian society today it is completely absent due to rigid social structure completely absent so it is not possible hunai sakदैन correct it is actively promoted through affirmative action and modernization yes through modernization हामीले के गर्छौं यसलाई प्रमोट गर्छौं absolutely correct it exists only in rural settings and urban मा पनि चल्छ त्यो it is limited entirely in tribal communities no okay tribal communities in fact यसमा कति नेगेटिभ कनोटेसनमा देखाउँछ हाम्रो ट्राइबल कम्युनिटिजलाई तर हाम्रो ट्राइबल कम्युनिटिजबाट हामीले बहुत कुरा सिक्नु पर्छ बहुत कुरा बिकज आई स्ट्रङली फिल दैट हामी जुन चाहिँ हामीले सो कल्ड मोडर्नाइज भन्छौं हामीले इभल्भ भन्छौं हैन अनि ट्राइबल कम्युनिटीलाई चाहिँ हामीले कसरी भन्छौं यिनीहरु चाहिँ जंगली मान्छे रहेछ हो ती जंगली मान्छेबाट चाहिँ हामीले बहुत कुरा सिक्नु पर्छ ओके I want to give two examples there is one particular tribe in Odisha I'm forgetting the name of the tribe उनीहरुले चाहिँ के गर्छन् they celebrate the first menstrual cycle of a girl हाम्रो सोसाइटीमा त्यसको ठीक विपरीत छ राइट हामीले के गर्छौं कोही पनि गर्लको मेन्स्ट्रुएसन साइकल भयो भने फर्स्टमा उलाई अवहेलना गर्छौं उलाई दूर दूर गर्छौं पकाको खादिनम छुन्दिनम अल दोस थिंग्स राइट तर उनीहरुले सेलिब्रेट गर्छन् को चाहिँ एडभान्स हो हामी के त्यो मान्छेहरु जसलाई चाहिँ हामीहरु जंगली भन्छौं दैट इज one example अर्को एक्जाम्पल अफ ट्राइबल उनीहरुले एग्रीकल्चरल प्र्याक्टिसेसहरु कसरी गर्छ बेस्ट एग्रीकल्चरल प्र्याक्टिसेस दो दे may not be very well educated like us हैन उनीहरुकोमा हार्वर्ड डिग्री केही नहोला क्याम्ब्रिज को हार्वर्ड को डिग्रीजहरु नहोला बट द काइन्ड अफ एग्रीकल्चरल प्र्याक्टिसेस दैट दे डू इट्स एब्सोल्युटली इन्सेन कसरी भन्छ भन्दाखेरि दे डु नट बिलिभ इन प्रोडक्टिभिटी एट द स्केल लार्ज स्केल जस्तो इकोनोमिक्समा हामीले पढ्छौं हैन प्रोड्युस गर्दाखेरि प्रोडक्सन को जतिबेला हामीले प्रोड्युस गर्छौं त्यसलाई लार्ज स्केल गरे भने प्रॉफिट बेसी हुन्छ दे आर नट कन्सर्न अबाउट दैट ओके उनीहरुले के गर्छन् एक पर्टिकुलर इयरमा एउटा इयरमा एक प्रकारको फुड या एक प्रकारको क्रप प्रोड्युस गरे पनि अर्को इयरमा अर्कै भिन्दै प्रकारको क्रप प्रोड्युस गर्छन् अनि नेक्स्ट इयरमा के गर्छन् त्यो सोइललाई त्यतिकै स्ट्याग्नेन्ट राख्दिन्छन् ताकि त्यसको फर्टिलिटी मेन्टेन भइराखोस् तर अहिले कसो गर्छौं हामीले इन्सेक्टिसाइड्स पेस्टिसाइड्सहरु हालेर लार्ज स्केलमा प्रोडक्सन गर्छौं ताकि हामीलाई बेसिक प्रोडक्ट हामीले के होस् भन्दाखेरि प्रॉफिट बेसी होस् so we need to learn many things from this particular group called tribal group जसले चाहिँ हामीले हेला गर्छौं okay next question in a matrilineal society such as castes of Meghalaya property and lineage are traced through
it is always traced to mother's line exclusively. Why? Because they have patriarchal chaldaina, matriarchal chalcha. Okay. Moving ahead to question number 6. Which of the following statements about tribal societies in India is correct? All tribal societies are completely isolated from mainstream culture. यहाँ हेर्नु त अप्सन्समा पनि ट्राइबल सोसाइटीलाई देखाउँदाखेरि कस्तो नेगेटिभ कनोटेसनमा देखाएको छ, राइट? So option number A होइन. Tribals are strictly patriarchal. No. Some tribes practice matriarchal and metrolocal traditions. Option number C seems to be correct. Tribal societies do not participate in mainstream festival. Option number C is the correct answer. So next question. The process in which lower caste adopt rituals and customs of higher caste to improve their status is called Sanskritization. Option number A would be the correct answer. Alright, moving ahead to option number A. Question number 8. The spread and intensification of worldwide societal relations that impact Indian society, such as simultaneous viewing of cricket matches across nations based, exemplifies this perfect answer. Globalization. Okay. Option number C is the correct answer. Moving ahead to question number 9. Which constitutional values binds individuals and communities in India for social harmony? Yes, answer is fraternity. Option number B is the correct answer to this question. Okay, moving ahead to question number 10. The vast number of mother tongues reported in India during the 2011 census is approximately kati ho bhane. So this is 19,500 is the correct answer. Option number C. Okay, next question. Which among the following religions originated in India and emphasizes non-violence? So what would be the correct answer? Non-violence अथवा soul, SOUL, soul भन्ने जुन चाहिँ शब्दहरु छ त्यो देख्नु भयो भने तपाईले एउटा मात्रै रिलिजन माग गर्दा हुन्छ, that is Jainism. Option number C is the correct answer. Okay, next, the concept of secularism in Indian context means India promotes one state religion. No, there is a difference between a secularism of India, that means भारतको secularism, र western secularism भिन्दा भिन्दै छ. Okay, in western no secularism भनेको चाहिँ कसरी भन्छ भन्दाखेरि कि कुनै पनि स्टेटलाई हामीले प्रेभलेन्स दिदैनौं भनेर भन्छ. That means कुनै पनि स्टेटलाई के गर्दैनौं, प्राथमिकता दिदैनौं. Okay, so everything is same. तर भारतले चाहिँ के भन्छ भन्दाखेरि सबै रिलिजनलाई चाहिँ हामीले प्राथमिकता दिन्छौं, कसैलाई पनि छुट्टाउँदैनौं. So there is a slight difference between the secularism India follows and the secularism Western society follows. Okay, equal respect and freedom for all religion, that is the Indian concept of secularism. Okay, option number B. Next, which of the following concepts best explains the coexistence of contradictory elements such as modernity and tradition in Indian society? यसको आन्सर हुन्छ option number के हुन्छ यसको आन्सर B. Okay, syncretism. Okay, option number B. Next question. Which characteristic of Indian society enabled is to observe and adapt various external influences without fundamentally changing its core? Okay, ethnocentrism, cultural pluralism, social stratification, rigid hierarchy. Given options, इसको correct answer हुन्छ option number B, cultural pluralism. Okay, pluralistic छ culturally हाम्रो society. Okay, next question. Linguistic diversity in India is primarily a result of what? Geographical barriers and migrations over millennia, government policies. Okay, globalization, economic divisions. Okay, के हो linguistic diversity किन हुन्छ भन्दाखेरि because of the geographical barriers and migrations over millennia. All right, so I believe with this we have come to the end of this session. 15 other questions we have discussed this today. Okay, if you want more of this session, then please do comment down in the comment box. And SPSC SI exams, I think it's knocking on the door. Boli parsi kaile chaina. So all the very best to those students, those who are giving your exams. Okay, with this, thank you all very much for attending this class. I'll meet you in the next class. Thank you.